कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल मुख्य रुख प्रदेश प्रदेश पाँच कर्णाली र सुदूरपश्चिम प्रदेशको प्रदेशसभा बैठक बसेको आज एक वर्ष पुरा भएको छ प्रदेश दुई र पाँचले एक वर्ष पूरा भएको अवसरमा विशेष कार्यक्रम आयोजना गरेका छन् भने कर्णाली र सुदूरपश्चिम प्रदेशले आफ्नै वार्षिक उत्सव अपेक्षा गरेका छन् उपेक्षा गरेका छन् सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आज विशेष कार्यक्रम गर्ने भने पनि सत्तारूढ नेकपाको आन्तरिक विवादका कारण स्थगित गरेको छ प्रदेशसभा बसेको एक वर्ष हुँदा समेत प्रदेश दुई र पाँचले नामाङ्करण र रा स्थायी राजधानी तोक्न सकेका छैनन् प्रदेश को पहिलो बैठक बसेको माघ अठार गते नै एक वर्ष भएको छ भने उत्कृष्ट कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिनेछ दुई हजार चौरात्तर असार चौबिस गतेसम्म जारी प्रदेश प्रदेशमा दिउँसो एक बजे प्रमुख प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्ता मुख्यमन्त्री लालबाबु राउतको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरेको छ सो अघि प्रदेशसभा बसेको छ एक वर्षमा प्रदेश दुईले सोह्रवटा कानुन बनाएको छ सा भने सातवटा समितिफलका क्रममा छन् यस्तै दुईवटा प्रक्रियामा छन् भने प्रदेश दुईमा बहत्तर पटक प्रदेशसभा बैठक बसेको छ सरकारका पछिल्ला काम कारवाही र निर्णयप्रति असन्तुष्टि जनाएको कङ्ग्रेसले सतहत्तरवटै जिल्लामा विरोधका कार्यक्रम गर्दैछ प्रमुख प्रतिपक्षी दललाई कार्यक्रम सुरु गरेको हो कतिपय जिल्लामा विरोधका कार्यक्रम सुरु भइसकेका छन् भने कतिपय जिल्लामा सुरु गर्ने तयारी भइरहेको कङ्ग्रेसले जनाएको छ जिल्ला कार्य समितिको आयोजनामा हुने कार्यक्रम सबै जिल्लाले आफ्नो अनुकूलमा आयोजना नेतासहित केन्द्रीय सदस्य गठन गरेको कङ्ग्रेसले यो पटक भने निर्णय नगरेको कार्कीले बताउनुभयो आफ्नो अनुकूल हुने गरी जिरो र प्रक्रिया उल्लङ्घन गरी सङ्घीय संसदका संग दुवै सदनबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको प्रमुख प्रतिपक्षीको उपस्थिति बिना नै संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगमा नाम सिफारिस गरेको लगायतका विषयमा कङ्ग्रेसको आपत्ति छ दलले दुई तिहाई बहुमतको दम्भ देखाएर निरङ्कुशतावादी चरित्र देखाएको कङ्ग्रेसको आरोप छ यसअघि संसदमा मात्रै अवरोध गरेको कङ्ग्रेसले सडकबाट पनि आन्दोलनको कार्यक्रम सुरु गरेको जानकारी दिएको छ कङ्ग्रेसले प्रदेशगत रूपमा पनि यसअघि सातै प्रदेशमा विरोधका कार्यक्रम गरेको थियो पूर्वी रुकुमको जिल्ला प्रशासन कार्यालयले रुकुमकोट क्षेत्रमा लगाएको कर्फ्यू सत्र घण्टा यता जारी छ स्थायी सदरुकाम गोलखाडा कायम गर्ने सरकारी निर्णय कार्यान्वयनको मागसहित स्थानीयले रुकुमकोटमा ऱ्याली तथा सभाको तयारी गरेपछि प्रशासनले हिजो साँझ सात बजेबाट लागू हुने गरी कर्फ्यू जारी गरेको हो पटक पटक प्रयास गर्दा समेत नटुङ्गिएपछि शान्ति सुरक्षा कायम गर्न भन्दै जिल्ला प्रशासन कार्यालयले अर्को आदेश नभएसम्मका लागि चार किल्ला तोकेर निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले बताउनु गोलखाडा सदरुकाम कायम हुनुपर्ने माग गर्दै भोलि पनि रुकुमकोटमा शान्तिपूर्ण र्याली तथा सभा गर्ने तयारी स्थानीयले गरेका छन् दुई हजार चौरात्तर माघ एघार गतेको मन्त्री परिषद बैठकले जिल्लाको स्थायी सदरुकाम पुथा उत्तरगङ्गा गाउँपालिका बाह्र गोलखाडा कायम गर्ने निर्णय गरेको थियो निर्णय लगतै अस्थायी सदरुकाम रहेको सिस्ने गाउँपालिका पाँच र छ रुकुमकोट तथा सो आसपासका सर्वसाधारण भने आन्दोलनमा उत्रिएका थिए जिल्ला सदरुकामको मुद्दा सर्वोच्च अदालतमा विचारा दुई हजार चौरात्तर मार्च सत्र गते सर्वोच्चमा रिट दायर गरिएको थियो गोलखाडा पक्षधर सदरमुकाम रुकुमकोटमा कार्यक्रम गर्ने पक्षमा छन् भने रुकुमकोट पक्षधर कार्यक्रम गर्न नदिने भनेर आन्दोलनमा छन् प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयकमाथिको दफाभर छलफल आज सक्ने तयारी गरेको छ पछिल्ला केही दिन सो विधेयकमाथिको छलफललाई निरन्तरता दिएको समितिले आज विधेयकमा रहेको दण्ड र सजाय सम्बन्धी प्रावधानमाथि छलफल सुरु गरेको हो सिंहदरबारस्थित समितिको हलमा जारी बैठकमा विधेयकको दफा तेह्रमाथि छलफल सुरु भएको समिति सदस्य रेखा शर्माले जानकारी दिनुभयो सबै दफामाथिको एकहोरो छलफल आजको बैठकबाट सकिएपछि मिल्न बाँकी विषय अर्को बैठकबाट टुङ्गेको बेदकोट नगरपालिका तिन सामा दैजीमा एक युवक मृत भेटिएका छन् जिल्ला प्रहरी कार्यालयका अनुसार अन्दाजी पच्चिस वर्षीय मृतकको शनाखत हुन सकेको छैन पूर्व पश्चिम राजमार्गमा सब भेटिएकाले गाडीको ठक्करबाट युवकको मृत्यु भएको हुन सक्ने आशंका प्रहरीको छ घटनाबारे थप अनुसन्धान भइरहेको तथा सोप सह पोस्टमार्टमका लागि महाकाली अञ्चल अस्पताल पुर्याइएको जिल्ला प्रहरी कार्यालयका डिएसपी मेघबहादुर खत्रीमा अब ब्रेकको पालोजु राजनैतिक अवस्थालाई लिएर विश्वका शक्तिशाली राष्ट्रहरू पक्ष विपक्षमा उभिएका बेला रहेको बताउनु भएको हो अमेरिकाले विपक्षी दलका नेता जुवा जुवाइडोको समर्थन गर्दै आएको छ ट्रम्पले मडुरोमाथि अधैँसम्मको दबाव सिर्जना गरेर पद छोड्नका लागि बाध्य बनाउने प्रतिक्रिया दिनुभएको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ यद्यपि राष्ट्रपति ट्रम्पको भनाइप्रति आपत्ति जनाउँदै रुसले आफूले मडुरोको पक्षमा मध्यस्थता जारी राख्ने बताएको छ विपक्षी नेता जुआइडोको आग्रहमा आर्थिक तथा मानवीय सहयोगको प्रतिबद्धता अमेरिकाले जनाए पनि मडुरोले त्यसलाई ठाडो अस्वीकार गर्नुभएको थियो सो सहयोग भेनेजुवेलाको सङ्कट समाधानका लागि भएको अमेरिकाले दावी गरे पनि राष्ट्रपति मडुरले त्यसको खण्डन गर्दै आउनु भएको छ भेनेजुवेलाकै प्रसङ्गमा राष्ट्रपति मडुरले आफ्नो देश गृहयुद्धमा फस्ने नफस्ने विषय अब अमेरिका र उसका मित्र राष्ट्रको गतिविधिमा निर्भर हुने बताउनु भएको छ अमेरिकी पछिल्लो कदमलाई उहाँले पागलपनको संज्ञा दिनुभएको छ आफ्नो आन्तरिक मामिलामा हस्तक्षेपको क्रम बढे अमेरिकाले नराम्रो परिणाम भोग्नुपर्ने चेतावनी समेत दिनुभएको बिबिसीले

अमेरिकाले मेक्सिको सीमामा थप दुई हजार सेना पठाउने घोषणा गरेको छ ती सैनिकहरूले सीमा क्षेत्रमा गस्ती बढाउने तथा दुई सय चालिस किलोमिटर लामो तारबार लगाउन मद्दत गर्ने पेन्टागनलाई उद्धृत गर्दै बिबसीले जनाएको छ यस घोषणापछि दक्षिण पश्चिमी सीमामा मात्रै चार हजार तिन सयभन्दा से बढी सेना तैनात रहनेछन् राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा क्षेत्रमा देखिएका र सम्भावित गैरकानुनी गतिविधि नियन्त्रणका नियन्त्रणका लागि सो घोषणा गरेको बताउनु भएको छ यसअघि मेक्सिकोमा पर्खाल लगाउन भनी राष्ट्रपति ट्रम्पले प्रस्ताव गरेको साढे पाँच अर्बभन्दा बढीको पाँच अर्ब डलरभन्दा बढीको विधेयक डेमोक्राटको असहमतिका माझ सदनमा अड्किएपछि एक महिना बढी अमेरिका स्थित सङ्घीय निकायका सरकारी कामकाज ठप्प भएका थिए पछिल्लो समय भने तीन सत्ताका लागि सटडाउन स्थगन गरिएको छ अब खेल प्रसङ्ग युए विरुद्धको वान डे र ट्वेन्टी ट्वेन्टी सिरिज जितेर राष्ट्रिय क्रिकेट टोली आज काठमाडौँ फर्कँदैछ दुवै सिरिज दुई एकले जितेको नेपाली टोली ट्रफीसहित दिउँसो साढे तिन बजी काठमाडौँ आइपुग्ने टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिनुभयो नेपालको यो जित दुवै फर्मेटको क्रिकेटमा ऐतिहासिक सफलता हो आइसिसीले चार वर्षका लागि एक दिवसीय राष्ट्रको मान्यता दिएपछि नेपालले युईसँग सिरिज खेलेको हो यसैबीच राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने बिग बासका बाँकी खेल खेल्न युएबाटै अस्ट्रेलिया जाने भएका छन् मेलबर्न स्टार्समा आबद्ध लामिछानेले बिग बास अन्तर्गत लिग चरणका बाँकी दुई खेल खेल्नेछन् मेलबर्न बिग बास क्रिकेट लिगको सेमिफाइनल नजिक पुगेकाले सन्दीपको अस्ट्रेलिया बसै केही लम्बिने भएको छ पाँचौँ स्थानको सिडनी थनडर्ड्स र छैटौँ स्थानमा रहेको विनियस हिटले अन्तिम खेलमा हार बेहोरेकाले मेलबर्न अहिलेकै अङ्कमा सेमिफाइनलमा पुग्नेछ दुवै टोलीले अन्तिम खेलमा जित हात पारे मेलबर्नले बाँकी दुई खेल एक खेलमा जित हात पार्न आवश्यक हुनेछ अस्ट्रेलियाबाट बङ्गलादेश प्रिमियर लिग खेल्न ढाका आएका उनी राष्ट्रिय टिमलाई ऐतिहासिक सफलता दिलाउन यो पुगेका थिए लामिसानी माघ छब्बिस गतेबाट सुरु हुने धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा भने सहभागी हुने छैनन् पोखरामा जारी मनकामना केवल केवल कार पोखरा गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज विभागीय त्रिभुवन आर्मी र क्यामरोनको द फ्यामिली बिच प्रतिस्पर्धा हुँदैछ इटहरी कपको उपाधि जितेर पोखरा पुगेको आर्मी भाइ पाएर क्वार्टर फाइनलबाट गोल्ड कपको सुरुवात गर्न लागेको हो दाफिन्स पनि युथ क्लबलाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो क्वार्टर फाइनल भिडन्त पोखरा रङ्गशालामा दिउँसो साढे दुई बजे सुरु हुनेछ यसकै हिजो भएको खेलमा थ्री स्टार क्लबलाई एक सुनाले हराउँदै विभागीय टुले नेपाल एपिएफले प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएको थियो पोखरा गोल्ड कपको विजेताले सात लाख पचपन्न हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा फर्किएको छ सर्जियो अगुरोईले ह्याट्रिक गरेपछि बलियो प्रतिद्वन्दी आर्सनलाई तिन एकले हराउँदै सिटीले उपाधि यात्रा कायम राखेको हो पच्चिस खेलबाट उनासाठी अङ्क जोडिएको सिटीले स्थानको लिभरपुलसँगको दूरी दुई अङ्कमा झारेको छ यद्यपि लिभरपुलले एक खेल कम खेलेको छ गैराति नै भएको अर्को खेलमा लेस्टर सिटीलाई ले, पराजित गर्दै म्यान्चेस्टर युनाइटेड तालिकाको पाँचौँ स्थानमा वुक्लिएको छ हारले आर्सनलाई छैटौँ स्थानमा धकिलिएको छ गृह मैदानमा भएको खेलको पहिलो मिनटमै गोल गर्दै अग्रोहीले टोलीलाई अग्रता दिलाएका थिए तर एघारौँ मिनटमा लोरेन्ट कोल्सियन्सीले गोल गर्दै आर्सनललाई खेलमा फर्काएका थिए पहिलो हाफको अन्तिम मिनटमा अग्रोहीले व्यक्तिगत दोस्रो गोल गरेपछि सिटी पहिलो हाफमा दुई एकको अग्रता लिन सफल भयो उनासाठी प्रतिशत खेल आफ्नो नियन्त्रणमा राखेको सिटीका लागि एकसठ मिनटमा व्यक्तिगत तेस्रो गोल गर्दै अग्रोहीले ह्याट्रिक पुरा गरे गै रामै म्यान्चेस्टर युनाइटेडले लेस्टर सिटीलाई एक शून्यले शब्द पार्यो उसलाई जित दिलाउन नौ मिनटमा मार्कोस रासफोर्डले निर्णायक गोल गरे पच्चिस खेलबाट अडचालिससँग जोडेको युनाइटेड तालिकाको पाँचौँ स्थानमा उक्लिएको छ प्रिमियर लिगमा आज शीर्ष स्थानको लिभरपुल र वेस्टह्याम युनाइटेड बीच। प्रतिस्पर्धा हुनेछ उता स्पेनिस लागेको फुटबलको पछिल्लो खेलमा रियल मड्रिड आइबर रियल ब्रिटिस विजयी भएका छन् बिय रियल भने स्पानियलसँग दुई दुईको बराबरीमा रोकिएको छ डिपोटिबो आलावेसलाई तिन सुनाले हराउँदै रियल मड्रिडले दोस्रो स्थानको एथलेटिको मड्रिडसँगको दुरी दुई अङ्कमा छुट्याएको छ रियलको जितमा करिम बेन्जीमा बिनिसियस जुनियर र मरिनो डाइजले गोल गरे पहिलो हाफमा एक सुन्यता बनाएको रियलले दोस्रो हाफमा थप दुई गोल गरेको थियो बाइस खेलबाट रियलको बयालिस अङ्क भएको छ गैरति नै आइबर्डले जिरोनालाई तिन शून्यले स्तब्ध पार्यो यो जितले आइबर्डलाई तालिकाको दसौँ स्थानमा उकालेको छ दोस्रो स्थानमा रहेको एथलेटिको मड्रिड रियल, रियल बेटीसँग एक शून्यले पराजित भएको छ यो हारसँग एथलेटिको मड्रिड शीर्ष स्थानको बार्सिलोनासँग दूरी घटाउन सफल बन्यो बाइस खेलबाट एथलेटिको मर्ड्रिडको चौवालिस र बार्साको पचास अङ्क छ मुख्यहरू पुनः एकपटक सरकारका पछिल्ला काम कार्यवाहीको विरोधमा नेपाली कंग्रेसद्वारा सतहत्तरवटै जिल्लामा विरोधका कार्यक्रम विभिन्न प्रदेशहरूको पहिलो सभा बैठक